तपाईहरुलाई मैले देखा सपना हिजो मैले स्वास्थ्य क्षेत्रमा यस्तो गर्छु म जित निर्वाचन भइस भन्ने कुराहरूलाई म कसरी मैले पुरा गर्ने भनेतिर म मेरो एकदम ध्यान केन्द्रित थियो त्यस अनुरूप प्रतिभाशील स्वास्थ्यलाई स्वास्थ्यको क्षेत्रमा हाम्रो एकदेखि चौध नम्बरवालाको बासिन्दाहरूको चाहिँ स्वास्थ्यको गिरेन्डिजी हस्पिटल लिइदियोस् त्यसको लागि मैले के गर्नुपर्ने भन्ने कुरा मेरो मैले वर्तमान हस्पिटल व्यवस्थापन समितिसँग छलफल गरेर योको सेवा सुचारू कार्यक्रमहरू यसको अगाडि बढाउनुहोस् बिमाको कार्यक्रमहरू पनि अगाडि बढाउनुहोस् जो व्यक्ति पनि बर्दिया हस्पिटल उपचार गर्न आउनुहुन्छ उहाँहरूले सहज रूपमा चाहिँ उपचार पाउनु पऱ्यो सहज रूपमा दबाईहरू पाउनु पऱ्यो त्यसको लागि तपाईँहरूले व्यवस्थापन मिलाउनुहोस् त्यसोभन्दा माथिको व्यवस्थापन मैले के गर्नुपर्ने छ बर्दिवास नगरपालिका तर्फबाट के गर्नु तपाईँहरूको सम्पूर्ण स्वास्थ्य सहयोग हुनेछ भन्ने मैले प्रतिबद्ध गर्दै उहाँहरूले आज यो कार्यक्रमसँग दबाई कसरी व्यवस्थापन गर्ने भाइले अलिक भन्यो तर यो हस्पिटल एकदम संवेदनशील ठाउँ हो यसमा त मान्छे बिरामी मरा आउँछ सिरिन्ज सिक्रिएपछि सिरिन्ज खोज्न जाने त कुरा आएन सिरिन्ज हामीले खरिदबाट केन्द्रमा जाने बिबी र बिरामी मिलाउनु पर्ने धेरै कारणहरू छन् यसलाई पनि हामीले मध्यनजर गर्दै आर्थिक नियमको पनि पालना गर्दै सामान खरिद प्रक्रियालाई मिलाएर लिएर जाउँ भनेर मैले आदरणीय अध्यक्षज्यूलाई मैले अनुरोध पनि गरेँ उहाँहरूले मलाई नाम स्टिक पनि दिनुभएको छ त्यो सामानहरू मैले गराइ पनि सकेको छु थप विवाहको औषधिहरू सञ्चालन गर्नको लागि सम्पूर्ण बर्दिवास नगरपालिकाभित्र रहेका सम्पूर्ण बिमामा जो जो व्यक्तिले बिमा गराउनु भएको छ या उपचार गर्न आउँछ उहाँको सहज रूपमा उपचार होस् उहाँहरूले सहज रूपमा दबाई पाउनुको लागि के गर्नुपर्ने हो भनेर मैले हस्पिटल व्यवस्थापनलाई सुधारि दबाई प्रक्रियामा गएर दबाई व्यवस्थापन गरिदिनु भन्नुभएको छ मैले उहाँहरूलाई आजभन्दा 5-7 दिन अगाडि नै तपाईँहरूले निम्ति सहित बर्दिवास नगरपालिकाको स्वास्थ्य शाखा प्रबन्ध गरिदिनुहोस् उहाँले सूचना निकालिदिनुहुन्छ टेन्डर मार्फत हामी यो बिमाको दबाई खरिद गरेर कमसेकम 6 महिनाको लागि जुन दबाई अहिले पहिलो चरणमा खरिद गर्ने र त्यो दबाईले यस अस्पतालबाट सेवा शुभारम्भ सुरु गरिराख्ने र बिचमा फेरि दबाई सकिनुभन्दा 1 महिना अगाडि फेरि अर्को केन्द्र निकालेर फेरि दबाईको व्यवस्थापन गर्ने भनेर मैले हस्पिटल व्यवस्थापन समिति अध्यक्षलाई जानकारी गराएको छु त्यो जानकारी तपाईँहरूलाई पनि मैले गराउनु चाहिँ बर्दिवास हस्पिटलले सम्पूर्ण बर्दिवास नगरभित्रको सम्पूर्ण व्यक्तित्वहरूको उपचारको व्यवस्था सुरक्षित गर्नको लागि बर्दिवास हस्पिटल लागिरहने र म बर्दिवास नगरपालिकाको तर्फबाट पनि म लागिरहने तपाईँहरूसँग हामीले चाहिँ प्रहरीलाई भन्ने गर्छौँ मुस्कान सहितको प्रहरी हुनुपर्छ भनेर यहाँ चाहिँ धेरै जनगुनासो मुस्कान सहितको हामी हस्पिटलको कर्मचारी हस्पिटल व्यवस्थापन समिति सम्पूर्ण पदाधिकारीहरू र यस हस्पिटल र सम्पूर्ण कार्यरत कर्मचारीहरू चाहिँ मुस्कान सहित हुनुपर्छ भन्ने मेरो धारणा छ किनभने गाउँघरबाट आउने व्यक्तित्वहरू बिरामी लिएर आउँदाखेरि अलिक तनाव टेन्सनमा आएको हुनुहुन्छ उहाँहरूलाई अलिक टेन्सनमा आएर तपाईँहरूसँग अलिकति कसरी बोल्न सक्नुहुन्छ तर तपाईँहरू नरम हुनुहुन्छ है मैले चाहिँ मेरो चाहिँ एकदम धारणा छ जस्तो जसरी म नरम छु तपाईँहरू पनि त्यस्तै हस्पिटल नरम हुन्छ भने मेरो मैले विश्वास पनि लिएको छु तपाईँहरूलाई आग्रह पनि गर्दछु र निर्देशन पनि गर्दछु हामी चाहिँ मुस्कान सहितको हस्पिटलको सम्पूर्ण कर्मचारी हुने र व्यवस्थापन समितिहरू हुनुपर्छ किनभने बिरामी लिएर आउने मान्छे त उहाँहरूको बिरामी मर्ने कि बाटो छैन हुँदैन उहाँहरू टेन्सन हुन्छ उहाँले टेन्सनमा आएर केही कुरा भन्न सक्नुहुन्छ कसैको धार पनि लगाउन सक्नुहुन्छ यो हस्पिटल आएर म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु तपाईँहरूले हाम्रो काम नगर्ने भन्न सक्नु त्यो स्वाभाविक रूपमा हो त्यसको लागि तपाईँहरूले पनि दायाँ नगर म ठुलो त्यसले के गर्छ भनेर पनि त्यसले पावरला म के हो भनेर भन्नु पनि त्यसले झगडा हुनसक्छ त्यसले भुल दुर्घटना हुन्छ तपाईँहरू सम्बन्ध र यहाँ आउने बिरामीहरू सम्बन्ध लिनसक्छ र त्यसले चाहिँ त्यो व्यक्तित्वहरूले चाहिँ गएर प्रतिभा हस्पिटलको व्यवस्था चाहिँ खतम छ केही व्यवस्था पनि छैन राम्रो छैन भन्न सक्छ त्यसको लागि तपाईँहरू सहज रह्यो एकदम मुस्कान सहितको सेवा दिनको लागि म अनुरोध गर्दै यो हस्पिटलको पूर्ण सफलताको शुभकामना दिँदै जगदाताहरूलाई पनि विशेष धन्यवाद दिँदै यस हस्पिटललाई सहयोग गर्ने विभिन्न आइएनजिओ एनजिओहरूलाई पनि धन्यवाद दिँदै यो हस्पिटल व्यवस्थापन कार्य समितिलाई सफलताको शुभकामना दिँदै म आफ्नो भनाइहरू यन्त गर्छु हस्त धन्यवाद नमस्कार